कि यथास्थिति में समझदारी कायम नगरिकन विधेयक अगाड़ी नपढाइयोस् त्यो प्रत्युत्पादक हुन सक्दछ त्यो अवस्थामा सत्तारूढ भएता पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले यथास्थितिको विधेयकलाई समर्थन गर्न सक्दैन चाँडोभन्दा चाँडो निर्वाचन होस् भन्ने पक्षमा रहेका छौँ निर्वाचनको निमित्त अनुकूल वातावरण तयार गर्न हामी हर सम्भव सहयोग गर्नेछौँ स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन तयार गरिसकेपछि पनि त्यो प्रतिवेदनलाई बुझ्नको निमित्त सरकारले जुन आनाकानी गरिरहेको छ यो अत्यन्तै आपत्तिजनक छ तत्काल स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन बुझ्न र स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न पनि म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सरकारसँग आग्रह गर्न चाहन्छु